हेलो एवरीवन, वेलकम टू नेपाल अनलाइन स्कूल। स्वागत छ हजुरहरूलाई एसईई प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले एसई अथवा एसएलसीमा पहिला सोधेको क्वेसनहरूलाई हेरेर त्यसलाई सल्भ गरिरहेको छौँ। र मैले तपाईँहरूलाई योभन्दा अगाडिको क्लासहरूमा चाहिँ 2074 को क्वेसनहरू सल्भ गराइरहेको थिएँ भने आजको क्लासमा चाहिँ हामी 2075 को म्याथमेटिक्सको प्रोभिन्स नम्बर 1 को क्वेसन सल्भ गर्न गइरहेको छौँ। ल स्टार्ट गरौँ है। मैले अब कस्तो खालको हुन्छ क्वेसन मोडल के हुन्छ भन्ने कुराहरू पहिल्यै एउटा इन्ट्रोडक्सन भिडियोमा छलफल गरिसकेको छु। सो आई गेस मैले त्यसको बारेमा फेरि भन्न नपर्ला। म चाहिँ सिधै क्वेसनहरू सल्भ गर्नतिर लागेँ। यदि तपाईँहरूलाई त्यो कुराहरू राम्रोसँग थाहा छैन भने तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू चेक गर्न सक्नुहुन्छ है। ल स्टार्ट गरौँ क्वेसन नम्बर 1 देखि। 1 को ए के भनिरहेको छ? इफ इनिसियल population of any places is p naught t is p naught matre hai p naught ani population after t years is PT and the annual rate of population growth is growth is Q%, then express PT in terms of P naught T and Q भनेको छ। फर्स्ट क्वेसन हो यो चाहिँ हाम्रो ग्रुप एबाट पऱ्यो है। अब ग्रुप ए को क्वेसनहरू भनेको जेनरली एक मार्क्सको क्वेसनहरू हुन्छ है। एक मार्क्सको क्वेसन हामीलाई त्यहाँनिर 3 क्वेसन सोधेको हुन्छ, 1, 2 र 3। र 1, 2 र 3मा चाहिँ हाम्रो 1 को ए र बी, 2 को ए र बी, 3 को ए र बी, यसरी क्वेसन डिभाइड भएको हुन्छ। र सबै एक मार्क्स भएको हुनाले हाम्रो ग्रुप एबाट आउने भनेको 6 मार्क्सको क्वेसन हो। यो क्वेसनहरूमा हामीलाई फर्मुला नै सोध्ने हो। जेनरली एउटा सिनेरियो दिन्छ अनि त्यही अनुसार हामीलाई फर्मुलाहरू लेख्न भनिरहेको हुन्छ है। ल यो भयो। अब यसलाई सल्भ गर्दाखेरि केही पनि छैन, पहिला लिस्ट गर्ने, दिएको कुराहरूलाई लिस्ट गर्नु चाहिँ पऱ्यो है। दिएको कुराहरू चाहिँ लिस्ट गर्नु पऱ्यो। जस्तो यहाँनिर हेर्दाखेरि हामीलाई के दिएको छ त, हामीलाई दिएको छ इनिसियल पपुलेसन, इनिसियल पपुलेसन भनेको के छ, पिनट छ है। त्यस पछाडि अर्को हामीलाई के दिएको छ, पिनट भनेको पिनट नै भयो। त्यस पछाडि टाइम दिएको छ, कति दिएको छ टाइम भनेको टी इयर्स भनेको छ। र रेट दिएको छ, रेट कति दिएको छ, हो भनेदेखि हामीलाई पपुलेसन आफ्टर टी इयर्स भनेको के हुने भयो त, देन पपुलेसन आफ्टर टी इयर्स इक्वल टु यसलाई हामीले पिटी भनेर लेख्न सक्छौँ। यो भने कति हुने भयो त, यसको फर्मुला एकदमै सजिलो फर्मुला छ। यो हाम्रो पपुलेसन ग्रोथको फर्मुला हो, आर अपन 100 टी है। यो के हो त भन्दाखेरि यो भनेको यो हो है, अनि यो भनेको यो हो, र यो टी भनेको यहाँनिर सुपरस्क्रिप्टमा पावरमा आइरहेको छ है। यो भइसके पछाडि हामीले अब त्यही भ्यालुहरू राख्दै जाउँ। टी यो हुन्छ है। अब हेर्नुहोस् है, यहाँ ख्याल गर्नुहोस्, हामीले आर लिने बेलामा चाहिँ यो पर्सेन्टलाई लिँदैन, अगाडिको डिजिटलाई यो नम्बरलाई मात्र लिइन्छ है। यो रेट चाहिँ हामीले क्यू मात्र राखेको छौँ, यहाँनिर पर्सेन्ट राख्नु पाइँदैन। यदि पर्सेन्ट राख्छु भन्नुहुन्छ भने तपाईँहरूले यहाँनिर यसरी क्यू पर्सेन्ट राख्न चाहिँ पाउनुहुन्छ, तर डिभाइड बाई 100 गर्न चाहिँ पाइँदैन। डिभाइड 100 गर्नु भनेको र पर्सेन्ट भनेको खासमा एउटै हो नि त, यो गर्नु पाइँदैन। यसरी पर्सेन्ट मात्र राख्न पाइयो कि चाहिँ यसरी बाई 100 राख्नु पऱ्यो है। दुइटै गरेको कुरा चाहिँ एउटै नै हुन्छ है। फेरि ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ हामीलाई के भनिरहेको छ त भन्दाखेरि, यसैको नम्बर बीमा छ, 1 को बी। राइट द एरिया अफ
an isosceles triangle having length of 2 equal sides. X centimeter and the third side y centimeter. एकदमै सजिलो यो भनेको हामीलाई फर्मुला जाने पुग्ने कुरा हो. एउटा सिनारियो चाहिँ देखाउनु पऱ्यो जस फर्मुला जाने भने यो कुरा आइ नै हाल्छ. र तपाईँहरूलाई म के सजेस्ट गर्छु भन्दाखेरि यस्तो खालको कि एउटा फिगरबाट त्यो सिनारियोलाई यसो फिगरमा पनि एकचोटि देखाउन ट्राई चाहिँ गर्नु होला. त्यो गर्दा अलिकति राम्रो देखिन्छ. इक्वल साइड भनेको के छ? एक्स सेन्टिमिटर छ र थर्ड साइड भनेको चाहिँ वाई सेन्टिमिटर छ भने हामीलाई चाहियो के चाहियो हामीलाई चाहियो यसको एरिया है. यो चाहियो होइन त. अब यसको लागि हामीले के गर्छौँ त यहाँनिर वी नो हामीलाई के थाहा छ त फर एन आइसोसेलस ट्राइङ्गल having equal sides x centimeter and the third side y centimeter, area of triangle is ल भन्नुहोस् त फर्मुला के थियो. दिस इज आवर रिक्वायर्ड एन्सर. र तपाईँहरूले के कुरा बिर्सिनु भएन त भन्दाखेरि हामीलाई यहाँनिर सेन्टिमिटर छ यहाँ पनि सेन्टिमिटर छ है. यो भनेको के हो? एरिया हो र सेन्टिमिटर यहाँनिर युनिट छ लेन्थको. भने पछाडि तपाईँहरूले एरियाको युनिट लेख्न बिर्सिनु भएन है. एरियाको युनिट भनेको सेन्टिमिटरमा दिइरहेको छ भने सेन्टिमिटर र स्क्वायर लेख्न चाहिँ बिर्सिनु भएन. यति गरिसके पछाडि हाम्रो एन्सर आउँछ. ल यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन टूको एमा. क्वेसन के छ? राइट द भेल्यु अफ वाट इज द भेल्यु अफ यो छ है 7x^0 है ल अफ इन्डिसेसको क्वेसन. अब हामीले के पढेको थियौँ त हामीले पढेको थियौँ कि कुनै पनि चिज केही पनि चिजको यदि पावर जिरो हुन्छ भने त्यसको भ्यालु सधैँ 1 आउँछ भनेर पढेको थियौँ है. भने पछाडि हामीले के लेख्न पायौँ त पावर 0 = 1 डाइरेक्ट हामीले 1 लेख्न सकिन्छ. ल अर्को क्वेसनमा जाउँ. के भनेको छ? राइट द नेम अफ द क्वार्टाइल्स राइट द नेम्स अफ द क्वार्टाइल विच डिभाइड्स द कन्टिन्युस डेटा बिलो 25%. बिलो कति? 25%. यो छ क्वेसन है. अब हेरौँ है त. अब त्यस्तो क्वार्टाइललाई के भनिन्छ त भन्ने कुरा भयो. त्यसको लागि हामीलाई के थाहा छ त क्वार्टाइलले कुनै पनि एउटा डिस्ट्रिब्युसनलाई 4 भागमा बाँड्छ. हेर्नुहोस् है यस्तो हुन्छ है. अब यसमा यो लोअर 25 को डिभाइड गर्ने काम कसको हो?
Q1 अथवा फर्स्ट क्वार्टाइल को, यो काम मेडियन को अथवा Q2 को, यो काम अप्पर क्वार्टाइल अथवा भनेपछि हाम्रो आन्सर के हुने भयो त फर्स्ट क्वार्टाइल, किनकि क्वेसनले के भनेको छ विच डिभाइड्स द कन्टिन्युस डेटा बिलो 25 भने पछाडि यो वाला रिजन पऱ्यो नि त होइन। फर्स्ट क्वार्टाइल क्वार्टाइल हुज डिवाइड्स द कन्टिन्युस डेटा बिलो 25% है। यस पछाडि हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा, क्वेसन नम्बर 3 हेरौँ है त के भनेर आएको छ त यहाँनिर। राइट डाउन द रिलेसन बिट्विन द एरिया अफ स्क्वायर एन्ड अ ट्राइएङ्गल स्ट्यान्डिङ अन सेम बेसिस एक्सवाई एन्ड बिट्विन द सेम प्यारलल लाइन्स एक्सवाई एन्ड एमएन रहेरौँ है त। क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि एरिया अफ स्क्वायर अनि ट्राइङ्गल स्ट्यान्डिङ अन सेम बेस, बेस भयो सेम प्यारलल लाइन एक्सवाई र एमएन, यो एमएन भन्ने मानौँ, यो एक्सवाई भन्ने मानौँ। यो भनेको के हो एक्सवाई भनेको? एक्सवाई भनेको त यिनीहरूको लागि त बेस भयो नि त होइन। एक्सवाई भनेको त्यो दुइटा जुन हाम्रो ट्राइङ्गल र स्क्वायरको कुरा छ, ट्राइङ्गल र स्क्वायरको के भयो? बेस भयो एक्सवाई। भने यो स्क्वायर भनेको कस्तो हुने भयो त? यो स्क्वायर भयो है, यो स्क्वायर भयो। अनि अर्को अब ट्राइएङ्गल त जस्तो पनि हुन पायो नि त, बेस चाहिँ त्यही हुनु पऱ्यो, अर्को त जस्तो पनि हुन पायो। अब हामीलाई के थाहा छ त एउटा स्क्वायर भनेको पनि खासमा प्यारलेलोग्रामकै एउटा पार्ट हो, जस्तो रोम्बसकै एउटा टाइप हो भन्ने बुझ्दा पनि भयो, फेरि रोम्बस प्यारलेलोग्रामकै एउटा टाइप हो। त्यसबाट हामीले के भन्न पाइन्छ त यहाँनिर यो जुन ट्राइएङ्गल छ यो ट्राइएङ्गलको एरिया भनेको यो स्क्वायरको एरियाको हाफ हुन्छ। भनेपछि हामीले सिधै के लेख्न पाइन्छ भन्दाखेरि हियर एरिया अफ स्क्वायर भनेको 2 times एरिया अफ ट्राइएङ्गल हुन्छ, अथवा तपाईँहरूले यसलाई के पनि लेख्न सक्नुहुन्छ एरिया अफ ट्राइएङ्गल इक्वल टु हाफ एरिया अफ स्क्वायर। तर यो केसमा चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ है अलिकति म्याथमेटिक्स पनि अनि ग्रामर पनि हेर्ने खालको टिचरहरूले चाहिँ के गरिदिनुहुन्छ भन्दाखेरि बिट्विन द एरिया अफ स्क्वायर भनेर अगाडि मेन्सन गरेको छ भने चाहिँ माथिकोलाई मात्र लेजिट मान्नुहुन्छ, यो गर्दाखेरि 0.5 मात्रै आउनु पनि सक्छ है। हामीले यसको फर्ममा देखाउनु पर्ने हो नि त, त्यसैले हामीले यही माथिको नै लेख्नुपर्छ, तलको लेख्दाखेरि कहिलेकाहीँ 0.5 आउन पनि सक्छ। फेरि यदि त्यही कुरालाई त्यहाँनिर स्क्वायर नभनेर एरिया अफ ट्राइएङ्गल भनेको थियो भने चाहिँ तलको लेख्नुपर्ने हुन्थ्यो है, त्यो कुरा चाहिँ ख्याल गर्नु होला ल। यस पछाडि अर्को क्वेसनमा जाउँ है। अर्को क्वेसनमा के भनिरहेको छ भन्दा नम्बर बी राइट द रिलेसन बिट्विन द अपोजिट एङ्गल्स अफ ए साइक्लिक क्वाड्रिलेटरल।
अब हेर्नुहोस् है साइक्लिक क्वाड्रिलेटरलको कुरा आयो. साइक्लिक क्वाड्रिलेटरल भनेको कस्तो हो? साइक्लिक क्वाड्रिलेटरल भनेको चाहिँ कुनै एउटा सर्कलभित्र फर्म भएको क्वाड्रिलेटरललाई हामीले साइक्लिक क्वाड्रिलेटरल भनेर चिन्छौँ. र साइक्लिक क्वाड्रिलेटरलको केसमा हेर्नु पर्दाखेरि अपोजिट एङ्गलहरूको रिलेसन कस्तो हुन्छ? सम अफ अपोजिट एङ्गल्स आर वान इज 180 degrees. हामीले के भन्छौँ त? द सम अफ अपोजिट एङ्गल्स अफ सक्यो है अथवा इज सप्लिमेन्ट्री भनेर भन्दा पनि हुन्छ. होइन इज 180 degrees नै भन्ने हो, सरी सप्लिमेन्ट्री भन्ने होइन है. ल अब ग्रुप ए सकिसके पछाडि हामी जान्छौँ ग्रुप बीमा. अब ग्रुप बी चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई यहाँनिर ग्रुप बीमा जम्मा जम्मै सोधिन्छ 7 questions है. 7 questions जुन चाहिँ तपाईँको क्वेसन नम्बर 3, 4 to 10 हुन्छ है. अनि त्यसमा चाहिँ यहाँनिर 3 questions चाहिँ हामीलाई के गरिएको हुन्छ, एबिसी 3 questionलाई एबिसी भनेर डिभाइड गरिएको हुन्छ भने 2 questionलाई चाहिँ सरी 4 questionलाई चाहिँ ए र बी भनेर डिभाइड गरिएको हुन्छ. र प्रत्येक क्वेसनले 2 marks क्यारी गरिरहेको हुन्छ है. यसरी क्यारी गरिरहेको हुन्छ है. र टोटलमा चाहिँ यो भनेको ग्रुप बी भनेको चाहिँ 34 marksको हुन्छ. ल अब यसलाई हेरौँ है. अब यसको फर्स्ट क्वेसन 4A हेरौँ है. त भन्दाखेरि के भनिरहेको छ त यहाँनिर? द प्रेजेन्ट प्राइस अफ ए टेलिभिजन इज रुपिज 40,000. इफ इट्स प्राइस रिड्युसेस एभ्री इयर बाई 10%, आफ्टर हाउ मेनी years its price will be 1 price depreciation क्वेसन हो है. यहाँनिर के भनेको छ हामीलाई, अहिलेको प्रेजेन्ट प्राइस दिएको छ, अब हामीलाई फ्युचर प्राइस पत्ता लगाउनु पर्ने छ. एकदम सजिलो फर्मुला लगायो भने आन्सर आइहाल्छ है. ल त्यसको लागि के गरौँ त भन्दाखेरि पहिला सुरुमा चाहिँ हामीले गिभन कुराहरू लेखौँ है. हामीलाई के दिएको छ त? प्रेजेन्ट प्राइस अनि रेट अफ डिप्रिसिएसन कति छ? 10%. र आफ्टर हाउ मेनी इयर्स इट्स प्राइस विल बी भनेर भनेको छ नि त. भनेको यो फ्युचर प्राइस भयो है. पी प्राइम राखेँ मैले, यो कति हुन्छ भनेको छ. ए पी फ्युचर प्राइस त दिएको छ, टाइम चाहिँ सोधेको, सरी. हामीलाई चाहियो टाइम होइन. फर्मुला लगाइदियो भने एन्सर आइहाल्छ. र यसको लागि फर्मुला के छ त? हामीले फ्युचर प्राइस निकाल्नको लागि भनेको पी प्राइम निकाल्नको लागि कुन फर्मुला प्रयोग गर्ने गरेको थियौँ? यहाँनिर चाहिँ मैले अब यस्तो पी प्राइम र पी राख्ने कि पी र पी नट राख्ने कि सरी पी नट राख्ने कि यो कुराहरू भनेको तपाईँहरूको आफूले कसरी राख्नुहुन्छ त्यसमा भर पर्छ. तर तपाईँले त्यो कुरा चाहिँ पहिल्यै यहाँ गिबनमा राम्रोसँग देखेको लेखेको हुनुपर्छ है.
नत्र अब कसैले त्यसलाई पी नट राख्नुहुन्छ, कसैले पी प्राइम राख्नुहुन्छ, त्यो फरक फरक कुराहरू राख्न पाइन्छ तर मेन्सन गरेको हुनुपर्छ। ल अब भ्याल्युहरू रिप्लेस गर्दै जाउँ है। यो गयो है, तल डिभाइड गर्न ल्याउँदाखेरि यो र यो पनि गयो, 1 - 0.1। अर यो भनेको के हुने भयो त, यो भनेको चाहिँ क्यालकुलेटरमा हान्नै पर्ने भयो है एकचोटि, 90। अब 81 × 9 भनेको 729 हुन्छ, भने पछाडि 0.9 को क्युब हुन्छ यो भनेको। टीको भ्यालु 3 हुँदो रहेछ है, एन्ड दिस इज आवर रिक्वायर्ड एन्सर। एकदमै सजिलो कुराहरू छ, एकदमै बेसिक कन्सेप्टहरूको कुराहरू मात्र छ है। ल यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। यो क्वेसन छ क्वेसन नम्बर 5। इन द गिभन फिगर फाइन्ड द एरिया अफ एक्सवाइजेड है। ल हामीलाई निकाल्नु पऱ्यो एक्सवाइजेडको एरिया, र अब ट्राइएङ्गल हेरौँ न पहिला, अलिकति झड्का दिनेवाला छ ट्राइएङ्गलले। दुईवटा तरिकाहरू छ गर्ने है यसलाई, अब तपाईँले झ्याप्प हेर्दाखेरि कसैले देख्नुहुन्छ कसैले देख्नुहुँदैन, कसैले झ्याप्प हेर्दा के देख्नुहुन्छ, यो राइट एङ्गल ट्राइङ्गल हो भन्ने देख्नुहुन्छ, त्यसको लागि छुट्टै तरिकाले गर्दा भयो। कसैले त्यो देख्नु भएन भने ए स्क्यालिन ट्राइङ्गल रहेछ त्यही फर्मुला युज गर्छु भन्नुहुन्छ भने त्यो पनि गर्न पाइन्छ। कसरी पाइन्छ त भन्दाखेरि, पहिला सुरुमा चाहिँ गिवन पहिला दिएको कुराहरूलाई लेख्ने है, यहाँनिर जसले राइट एङ्गल देख्नुहुन्छ उहाँहरूले सिधै लेख्न सक्नुहुन्छ, के लेख्ने, भनेको नाइन सेन्टिमिटर स्क्वायर भनेको के हुन्छ त, इज राइट एङ्गल ट्राइङ्गल भन्न पाइयो। यो भयो एउटा तरिका। यो गर्ने बित्तिकै त तपाईँहरूले के गर्न सक्नुहुन्छ, हाफ बेस टाइम्स हाइट भन्ने फर्मुला युज गर्न सक्नुहुन्छ। के हुन्छ बेस टाइम्स हाइट, अब बेस भनेको के भयो, बेस भनेको चाहिँ तपाईँहरूको सधैँ लङ्गेस्ट साइड भनेको हाइपोटिनस हुन्छ, बाँकी रहेको बेस टाइम्स हाइटमा तपाईँहरूले जुन युज गर्न पनि पाउनुहुन्छ। त्यसैले मैले यसलाई कति आयो, एउटा तरिका यो भयो। अर्को तरिका तपाईँहरूले स्केलिन ट्राइङ्गलको फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ है। के हो त त्यो फर्मुला, अल्टरनेटिभ मेथड, बिर भनेको के हुने भयो त, एस भनेको सेमी पेरिमिटर हो। सेमी पेरिमिटर कसरी निकाल्ने हो त, तिनवटालाई जोड्ने, 5 + 3 + 4 भयो, बाई 2 भनेको कति भयो, 12 / 2 भनेको कति हो, 6 - 3 - 2 भनेको कति भयो त,
यसरी गर्दाखेरि पनि हुन्छ, डाइरेक्ट गर्दाखेरि यसरी गर्दा पनि भयो, माथिको तरिकाले गर्दा पनि भयो, कुरा एउटै नै हो। यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा है। नेक्स्ट क्वेसन के भनिरहेको छ, इफ द भोल्युम अफ ए हेमिस्फियर इज क्युबिक सेन्टिमिटर क्युब लेखेँ मैले, देन फाइन्ड इट्स रेडियस। एकदमै सजिलो कुरा छ, हामीले हाम्रो फर्मुला लगाइदियो भने एन्सर आइहाल्छ है। ल अब फर्मुला कसरी लगाउने, के लगाउने भन्ने कुरा बुझौँ। हामीलाई के थाहा छ त, हियर यहाँनिर क्वेसनले दिएको कुरा चाहिँ यो भयो। अब हामीलाई के चाहियो, हामीलाई चाहियो रेडियस। तर हामीलाई के थाहा छ त, हामीलाई यसको फर्मुला थाहा छ भोल्युम निकाल्ने। कति हुन्छ भोल्युम भन्ने बित्तिकै, आर क्रस मल्टिप्लाई गर्दा आर आर क्युब भन्ने कति आयो त, यो क्यालकुलेटरमा हामी हेरौँ एकचोटि, यो हुन्छ है। मैले यो डाइरेक्ट क्यालकुलेट गरेँ, यो भनेको चाहिँ 24 क्युब है, लेख्न सकिन्छ सकिन्छ है। रेडियस कति रहेछ, 24 रहेछ, एकदमै सजिलो कुरा रहेछ। अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा है। ल अर्को क्वेसन हेरौँ है, त अर्को हेरौँ है के दिइरहेको छ त्यहाँनिर। इन द गिभन फिगर AV equal to 10 centimeter AC equal to 8 centimeter and there we have the rectangular surfaces prism is 480 square centimeters, find the length of BC. Yes, I figured it out, actually. यस्तो खालको फिगर दिइरहेको छ हामीलाई यहाँनिर है। अनि यो 90 degrees 10 centimeter 8 centimeter 20 centimeter अनि त्यस पछाडि यति नै हो, बी ड्यास बी ए ए ड्यास सी सी ड्यास। क्वेसनको कुरा बुझौँ है, के भनेको छ, एभी 10 centimeter 20 एसी 8 centimeter द एरिया अफ द रेक्टेङ्गुलर सर्फेस अफ द प्रिजम इज 480 स्क्वायर सेन्टिमिटर भनेर भनेको छ। हामीलाई चाहिँ के को एरिया दिएको छ त, ल्याटरल सर्फेस एरिया दिएको है, यो चाहिँ ल्याटरल सर्फेस एरिया दिएको छ भनेदेखि हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ फाइन्ड द लेन्थ अफ बिसी। हामीलाई बिसीको लेन्थ चाहिँ यहाँनिर पत्ता लगाउनु पर्नेछ। बिसी भनेको के भयो, यो लेन्थ चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने भयो है। ठिकै छ होइन, एउटा भनेको चाहिँ हामीले जेनरली यसलाई हेर्दाखेरि सिधै पत्ता लगाउन सक्छौँ है, भनेको यो एउटा त्यस्तो हुन सक्दैन है, यो फिगर अलिकति उल्टो दिएको छ है। फिगर यो यहाँ 90 degrees हुन सक्दैन है,
फिगर चाहिँ कहाँनिर 90 डिग्री हुनुपर्छ भन्दा यहाँनिर 90 डिग्री हुनुपर्छ है। फिगर यो अलिकति मिस्टेक छ, मिलाउनुपर्छ यसलाई। किन भन्दाखेरि यहाँनिर 90 डिग्री भएन भने यसको मेजर यो हाइपोटेन्युस कहिले पनि यस्तै ठुलो हुन पाउँदैन कि यो पर्पेन्डिकुलर भन्दा है। त्यही भएर चाहिँ हामीले यसलाई 90 डिग्री मान्नुपर्छ। तपाईँहरूले त्यो फिगर मिलाउनु होला, जो फिगर अलिकति ल्याङ्गिङ रहेछ त्यही पनि हामीले गर्न सकिन्छ। यसलाई यतिलाई चाहिँ हामीले एउटा राइट एङ्गल ट्राइङ्गल मानेर पाइथागोरस थ्योरम लगाएर पनि गर्न सकिन्छ। अनि पाइथागोरस थ्योरम नलगाइकन गर्दाखेरि हुन त यो प्रिजम दिएको छ नि त भन्छ, हामीले प्रिजमकै मेथडबाट सल्भ गर्नु पऱ्यो, त्यसैले हामीले अलिकति दुःख चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले ल्याटरल सर्फेस एरियाको कन्सेप्ट यहाँनिर युज गरिरहेको हुन्छौँ है। अब गिवनदेखि स्टार्ट गरौँ। कति कति दिएको छ एट सेन्टिमिटर्स, अनि अर्को चाहिँ हामीलाई के दिएको छ। अब हेर्नुहोस् है, अब हामीलाई के थाहा छ त एलएसए पनि दिएको छ है। रेक्टेङ्गुलर सर्फेसको एरिया दिनु भनेको चाहिँ एलएसए दिएको हो भन्ने चाहिँ बुझ्नु पऱ्यो है। ल अब हामीलाई थाहा भएको कुरा युज गरौँ। वी नो ल्याटरल सर्फेस एरिया भनेको के हुन्छ, पेरिमिटर अफ ट्राइएङ्गल अथवा बेस टाइम्स के हुन्छ हाइट। अब यसबाट हामीले के भन्न पाइयो त, पेरिमिटर अफ बेस भनेको के हुन्छ, हाइट भनेको के हो। अब एबी, एबी भनेको क्वेसनले दिए अनुसार कति छ, र फेरि क्वेसनले त एलएसए भनेको त 480 पो भनेर आएको थियो है। ल अब हेर्नुहोस् है, अब 480 सेन्टिमिटर स्क्वायर इक्वल टु के हुने भयो त, यो 20 मैले यहाँनिर तल डिभाइड गर्न ल्याएँ अनि एउटा जोड्दाखेरि 18 हुन्छ। अर 480 सेन्टिमिटर इक्वल टु 480 डिभाइड पनि गरिदिइहालौँ है, के दुःख गरिराख्नु। 24 सेन्टिमिटर इक्वल टु 18 सेन्टिमिटर प्लस बिसी, अर बिसीलाई मैले एक ठाउँमा राखेँ भने 24 यो चाहिँ एक ठाउँतिर एकातिर जानु पऱ्यो भने कति हुँदो रहेछ त, 6 सेन्टिमिटर इज आर रिक्वायर्ड एन्सर, जुन चाहिँ एकदमै सजिलो कुरा थियो है। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ क्वेसन नम्बर 6 क्वेसनमा, लो अफ इन्डिसेसबाट छ यो क्वेसन। के भनेको छ, 7x + 2 50 × 7^x = 1 प्रुभ गर्नुपर्नेछ। एकदमै सजिलो, पहिला सुरुमा यो प्लस टू भन्नेलाई हामीले के गर्छौँ, यो भनेको त दुइटालाई मल्टिप्लाई गरेको हो नि त, त्यो मल्टिप्लाई गरेकोलाई फुस्काउँ पहिला है, यसलाई खोलिदिउँ। अब हेर्नुहोस् है, अब हामीले के गर्न सकिन्छ, कमन लिन सकिन्छ होला। यसलाई र यसलाई कमन लियो भने के लेख्न पाइयो त, 7² + 1 लेख्न पाइयो। अब 7^x र एक्सलाई काट्ने, अब 7² भनेको त 49 हो नि त, 49 + 1 इज 49 + 1 = 49 सक्यो है। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भनिरहेको छ, रेसनलाइज द डिनोमिनेटर अफ भनेर भनेको छ है। √2 + 1/√2 - 1 यसलाई हामीले के गर्नु पऱ्यो, रेसनलाइज गर्नु पऱ्यो। रेसनलाइज गर्ने तरिका चाहिँ के छ त, हामीले यसलाई यो कस्तो फर्ममा छ, एउटा रुटभित्र छ, एउटा चाहिँ यत्तिकै खुल्दैछ। रुटभित्र भइसके पछाडि तलको रेसनलाइज गर्नको लागि चाहिँ हामीले यहाँनिर के गर्नुपर्छ त, a² - b² फर्मुला चाहिँ लगाउनु पर्ने हुन्छ है। ल a² - b² फर्मुलामा यसलाई लैजानको लागि पहिला सुरुमा त हामीले तलकोलाई हेरौँ है नि त। तलको माइनस छ भनेपछि यसको कन्जुगेटले मल्टिप्लाई गर्ने, यसको कन्जुगेट भनेको के हुन्छ त, √2 + 1 हुन्छ है। अब हेर्नुहोस् है, यो चिजले हामीले
तल डिनोमिनेटरमा मल्टिप्लाई गरिसके पछाडि न्युमेरेटरमा पनि यही चिजले मल्टिप्लाई गर्नुपर्छ भन्ने हाम्रो एकदम जेनरल कन्सेप्ट हो. यसबाट हामीले के देख्न सक्छौँ त, यो र यो त एउटै छ नि त, बाई रुट टूको स्क्वायर वानको स्क्वायर है. त्यो भने के भयो त, बाई रुट टूको स्क्वायर इज फोर माइनस वानको स्क्वायर इज वान. टू प्लस टू रुट टू प्लस वान बाई थ्री भनेको के भयो, थ्री प्लस टू रुट टू दिस इज आवर रिक्वायर्ड एन्सर. यसरी हामीले सल्भ गर्न सक्छौँ है. अब यस्तो गर्दाखेरि मिस्टेक हुँदो रहेछ. कसरी हुँदो रहेछ भन्दाखेरि मैले रुट टूको स्क्वायर चाहिँ फोर लेखेको छु है, मिस्टेक भएछ, सरी, वान हुनुपर्ने हो. ठिक छ ल, थ्री प्लस टू रुट टू दिस इज आवर रिक्वायर्ड एन्सर है. यहाँनिर मैले चाहिँ अघि फोर लेखिरहेको थिएँ, रुट टूको स्क्वायर फोर हुँदैन, रुट टूको स्क्वायर रुट फोर चाहिँ हुन्छ भनेको टू नै हुन्छ है. ल यस पछाडि अर्को क्वेसनमा जाउँ. अर्को क्वेसन छ क्वेसन नम्बर सेभेनमा, के भनेको छ, फाइन्ड द एलसिएम अफ भनेको छ है. एक्स स्क्वायर माइनस वाई स्क्वायर र एक्स प्लस वाईको होल स्क्वायर. एलसिएम भनेको के हो, पहिला सुरुमा कमन फ्याक्टरहरू लिस्ट गर्ने, तिनीहरूलाई राख्ने अनि त्यस पछाडि बाँकी रहेको सबै फ्याक्टरहरूलाई मल्टिप्लाई गर्ने, त्यही नै हो एलसिएम भनेको है. भने पछाडि हाम्रो फर्स्ट एक्सप्रेसन भनेको के भयो, फर्स्ट एक्सप्रेसन भनेको एक्स स्क्वायर माइनस वाई स्क्वायर भयो. सेकेन्ड एक्सप्रेसन भनेको के भयो, एक्स प्लस वाईको होल स्क्वायर भयो. अब फर्स्ट एक्सप्रेसनबाट हामीले के लेख्न सकिन्छ, यसलाई फ्याक्टराइज गर्ने हो भने के होइन, फर्मुला राख्दा हुन्छ है, एक्स माइनस वाई एक्स प्लस वाई र यस, यो भनेको चाहिँ के हो, एक्स प्लस वाई टाइम्स एक्स प्लस वाई हो. अब एलसिएमै खोजिसके पछाडि चाहिँ हामीले के गर्न सक्छौँ त, एलसिएम भनेको पहिला कमन फ्याक्टर, कमन फ्याक्टर दुइटैमा परेको कमन फ्याक्टर भनेको यो हो है. दुइटैबाट कमन फ्याक्टरलाई चाहिँ एकचोटि मात्र लेख्ने, यो आयो. अब बाँकी रहेको चिजहरू चाहिँ सबै लेख्ने, कति भयो, एक्स माइनस वाई. अब यसलाई तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ, यसरी लेख्न पनि सकिन्छ अथवा यसलाई यसरी लेख्न पनि सकिन्छ, जसरी लेख्दाखेरि पनि कुरा एउटै नै हो है. ल यो भइसके पछाडि हामी नेक्स्ट क्वेसनमा जान सक्छौँ. नेक्स्ट क्वेसन छ सल्भ भनेर दिएको छ हामीलाई. सल्भ के छ, रुट एक्स माइनस टू इक्वल टू क्युब रुट अफ 125 हो, क्युब रुट अफ 125. कसरी सल्भ गर्नु पऱ्यो त, यसलाई एकदमै सजिलोसँग सल्भ गर्न सकिन्छ, किनभने हामीले फाइभको क्युब भनेको 125 हो नि त. यसलाई के लेख्न सकिन्छ होइन, यो भनेको के भयो, फाइभ भयो. अर स्क्वायरिङ अन बोथ साइड्स चाहिँ लेख्न पाइएला नि है, भनेको दुवैतिर स्क्वायर गरौँ भनेको हो के, स्क्वायरिङ अन बोथ साइड्स दुवैतिर हामीले स्क्वायर गरियो भने यो के हुन्छ त, एक्स माइनस टू इक्वल टू फाइभ स्क्वायर जस्तो हुन्छ, अथवा यसरी बुझ्दा पनि भयो है. यो भनेको एक्स माइनस टू नै आउने हो फाइभ. अब यसलाई यतापट्टि साइडमा ल्यायो भने के हुन्छ, एक्स इक्वल टू फाइभ प्लस टू द्याट इज सेभेन. भनेपछि है एक्सको भ्यालु हामीले कति निकालेको छौँ त यहाँनिर, त्यसै आउँछ नि सेभेन, 27 चाहिँ हो है, 27 दिस इज आवर रिक्वायर्ड एन्सर है. केही प्रब्लम छैन है, सजिलो कुराहरू छ. यस पछाडि हामी हाम्रो अर्को क्वेसनमा जान सक्छौँ. अर्को क्वेसन चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि, इफ द सम अफ If the sum of the two consecutive even numbers is 42, find the numbers. अब हेर्नुहोस्, consecutive even number भने पछाडि कन्जुकेटिभ भनेको के हो, एक पछाडि आउने एक्ज्याक्ट अर्को, त्योभन्दा ठ्याक्कै नेक्स्टकोलाई हामीले कन्जुकेटिभ भनेर भन्न सक्छौँ. जस्तो टूको कन्जुकेटिभ इभन नम्बर भन्यो भने चाहिँ के हुन्छ, टूको कन्जुकेटिभ इभन नम्बर भन्यो भने चाहिँ फोर हुन्छ,
टू को कन्जुगेटिभ नम्बर भन्यो भने चाहिँ थ्री हुन्छ. नम्बर मात्र भन्दा टू पछाडि थ्री आउँछ. इभन नम्बर भयो भने टू पछाडि फोर आउँछ नि त, होइन. यसरी चाहिँ हामीले के गर्छौँ, इभन नम्बर भनिसके पछाडि मानिलिउँ हामीले लेट वान नम्बर बी एक्स, एउटा एक्स भनेर सपोज गरेको छौँ भने अटोमेटिकल्ली देन द अर्को नम्बर अथवा अदर नम्बर नम्बर इज त्योभन्दा ठ्याक्कै नेक्स्ट कन्जुगेटिभ हुनु पऱ्यो नि त. ठ्याक्कै नेक्स्ट कन्जुगेटिभ भनिसके पछाडि हामीले त्यसलाई के गर्नुपर्ने हुन्छ त, त्यसमा दुई जोड्यो भने नेक्स्ट कन्जुगेटिभ इभन नम्बर आउने हो भने चाहिँ एक्समा हामीले दुई जोड्छौँ है. यो भयो. अब क्वेसनले भनेअनुसार के छ त, क्वेसनले भनेअनुसार चाहिँ हामीलाई के भनेको छ, दुईवटालाई जोड्यो भने यो भनेको अगाडिको नम्बर भयो, यो भनेको पछाडिको नम्बर भयो, र दुईवटालाई जोड्दाखेरि 42 आउँछ अरे. अर यसलाई यता साइडमा लगियो भने यो टूलाई तलपट्टि डिभाइड गरौँ, कति हुन्छ, कति भयो, 20. दिस इज आवर रिक्वायर्ड एन्सर. एक्सको भ्यालु 20 भन्ने बित्तिकै हाम्रो अर्को भनेको त एक्स प्लस टू थियो नि त. एक्स प्लस टू भनेको अभियसली 20 प्लस टू, जुन भनेको चाहिँ 22 हो खासमा है. यसरी पनि हामीले सल्भ गर्न सक्छौँ, यसमा पनि त्यस्तो केही प्रब्लम छैन. ल नेक्स्ट क्वेसनमा जाउँ है त. नेक्स्ट क्वेसन हेरौँ. नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के भनिरहेको छ त भन्दाखेरि, के भनिरहेको छ त क्वेसनले, इन द गिभन फिगर, गिभन फिगर सरी WXYZ is a parallelogram if XAY equal to 90 degree, AY equal to 12 centimeters, and the area of parallelogram WXYZ is 120 square centimeters. Find the length of AX भनेर भनेको छ है. हामीलाई कस्तो डायग्राम दिएको छ त भन्दाखेरि, यहाँनिर यस्तो खालको एउटा फिगर दिएको छ है. र अर्को हामीलाई के दिएको छ, यहाँ 90 डिग्री दिएको छ है. अनि यो चाहिँ 90 डिग्री छ, 12 सेन्टिमिटर्स दिएको छ, जेर यति कुरा दिएको छ है. र हामीलाई के पत्ता लगाउनु पर्नेछ त, लेन्थ अफ एएक्स, एएक्सको लेन्थ चाहिँ हामीलाई पत्ता लगाउनु पऱ्यो है. यसको लागि हामीले के गर्न सक्छौँ, पहिला सुरुमा त प्यारलेलोग्राम भन्ने बित्तिकै यो प्यारलेल टु यो, यो प्यारलेल टु यो भयो. त्यसबाट हामीले के गर्न सकिन्छ त, यसलाई मैले है यही फिगरलाई मैले हल्का रोटेट गरेर तपाईँहरूलाई देखाइदिन्छु. यही फिगरलाई मैले यसरी राखेँ भने यो के तपाईँहरूले हेर्न सजिलो हुन्छ है. यहाँनिर सेम बेसमा के भइरहेको छ त, एउटा ट्राइएङ्गल उभिरहेको छ, एउटा प्यारलेलोग्राम उभिरहेको छ. भने पछाडि हामीले यो फिगरलाई कसरी पनि लेख्न सकिने भयो त, यहाँनिर हियर एरिया अफ ट्राइएङ्गल ए एक्सवाई इक्वल टु हाफ अफ, यो किन भयो, किनकि बिट्विन सेम प्यारल लाइन्स एन्ड सेम बेस, एउटै बेसमा उभिएको भएर र बिट्विन सेम प्यारल लाइन्स है. त्यस कारणले मैले के भन्न पाएँ त, एरिया अफ ट्राइएङ्गल एएक्सवाई भनेको चाहिँ हाफ अफ एरिया अफ प्यारलेलोग्राम WXYZ. यो भने कति हो, 1/2 टाइम्स 120. यो भयो है, एरिया अफ एएक्सवाई निस्कियो. एरिया निस्किने बित्तिकै फेरि अब यसैमा गर्दा पनि हुन्छ, यहीँनिर साइडतिर है, यसरी 1/2, यो 90 डिग्री कुन छ, यो 90 डिग्री छ भने यो भनेको हाइपोटिनज हो, यो भनेको के होला पी भयो भने यो भनेको बी हो, जे राख्न पनि पाइयो यो त होइन. अथवा यसलाई हाइट मान्ने, यसलाई बेस मान्ने, यसरी मैले के भन्न पाएँ त, एवाई टाइम्स एएक्स लेख्न पाएँ नि त होइन.
किनकि एरिया अफ एएक्सवाई भनेको त यो पनि लेख्न पाइयो नि त हैन अब 1/2 छँदैछ अनि एवाई भनेको के छ एवाई भनेको चाहिँ हामीलाई दिएको छ 12 सेन्टिमिटर्स यो 6 ले यता डिवाइड गर्न लगियो भने एएक्स भने कति आयो त 10 सेन्टिमिटर व्हिच इज आवर रिक्वायर्ड आन्सर यसरी हामीले सोल्व गर्न सक्छौँ यो केही पनि गाह्रो कुरा छैन अब हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा अर्को क्वेसन छ क्वेसन यसैको बी नम्बरमा इन द गिभन फिगर ओ इज द सेन्टर अफ the circle if angle MPN equal to 6x degree and degree find the size of PQN यस्तो भनेको छ र यहाँनिर हामी यसरी हेरौँ है त यहाँनिर यो पोइन्ट छ यो छ यो छ है अनि हामीलाई के दिएको छ 3x 6x यो कति भनेर भनेको छ है अब हामीलाई त्यो कुरा पत्ता लगाउनु पऱ्यो र त्यो गर्न त्यस्तो गाह्रो कुरा पनि छैन किन छैन भन्दाखेरि हामीले यसलाई कसरी गर्ने भन्ने एउटा फ्लो बुझाइदिन्छु पहिला अनि त्यस पछाडि हामी छलफल गर्छौँ है जस्तो पहिला सुरुमा हेर्दाखेरि चाहिँ योवाला ट्राइएङ्गललाई हेर्नुभयो भने है योवाला ट्राइएङ्गललाई हेरियो भने यो भनेको 90 डिग्री हुन्छ किन भन्दाखेरि यो एउटा डायामिटर हो भने सेमी सर्कलमा बनेको एङ्गल भनेको 90 डिग्री हुनु पऱ्यो यो 90 डिग्री भयो अब त्यहीवाला ट्राइएङ्गललाई हामीले पहिला सुरुमा समात्न सकिन्छ है त्यहीवाला ट्राइएङ्गलबाट हामीले काम सुरु गर्न सकिन्छ योवाला ट्राइएङ्गलबाट हामीले यसको मेजर निकाल्छौँ 90 डिग्री अनि यता 180 डिग्री सम अफ एङ्गल्स अफ ट्राइएङ्गल्स त्यति हुने बित्तिकै के भयो त हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ एक्सको भ्यालु निकालिसके पछाडि हाम्रो के बाँकी रह्यो त हाम्रो बाँकी रह्यो अब यसको भ्यालु निकाल्ने यसको भ्यालु निकाल्नको लागि चाहिँ के हुन्छ त एउटै आर्कमा बसेको कुनै एङ्गलहरू के हुन्छन् बराबर हुन्छन् एङ्गलहरू बराबर हुने भएकै कारणले हामीले यसको मेजर पिक्युएनको मेजर पनि हामीले 3x नै लेख्न सकिन्छ है ल पहिला सुरुमा हामीले के भन्छौँ भन्दाखेरि हियर भनेको 90 डिग्री भनिन्छ एङ्गल इट्स सर्कमफेरेन्स इन सेमी सर्कल अब हामीले कुन ट्राइएङ्गललाई हेर्नु पऱ्यो फ्रम ट्राइएङ्गल पिएनएम पिएनएममा हेर्ने हो भने एङ्गल पिएनएम इक्वल टु 180 डिग्री सम अफ एङ्गल्स अफ ट्राइएङ्गल्स अर यो भने कति कति भयो त 90 डिग्रीलाई अर्को साइडमा लगियो भने अर एक्स इक्वल टु 90 डिग्री डिभाइडेड बाई 10 भने कति हो त 9 विच इज आवर रिक्वायर्ड एन्सर कति रहेछ एन्सर नै चाहिँ होइन है एक्सको भ्याल्यु आयो 9 9 एक्सको भ्याल्यु आयो 9 होइन 9 हो कि 10 हो 9 होला हो जे पनि के अब 9 है यस्तो हो है 10 अब यस पछाडि हामीले हामीलाई चाहियो पिक्युएनको भ्याल्यु पिक्युएन भनेको केसँग बराबर हुन्छ एङ्गल पिएमएन भने के भयो त 3x 3x भनेको 3x यसरी हामीले सल्भ गर्न सक्छौँ है ल यो क्वेसन पछि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन हेरौँ के भनिरहेको छ इन द गिभन फिगर
O is the center of circle. Are two tangents. Here is so find the value of QPR. Layo sai. Aba yaha hera hai ta. Yaha le ke bhaneko cha? Figure dieko cha hamile euta. Duita tangent. अब त्यस पछाडि अर्को हामीलाई के भनेको छ यो कुनै पनि पॉइंट हुन सक्छ है यो एउटा चाहिँ बीचको त सर्कल नै भइहाल्यो यो 120 दिस इज आवर क्वेशन अब यसलाई सोल्भ गर्नको लागि हामीले के गर्नुपर्ने भयो त क्वेशन राम्रोसँग हेर्नुहोस् है हामीले के दिएको छ भन्ने कुराबाट हामीले यसलाई प्रुफ गर्ने हो Tangent and radius को relation माने को क्यों? They are perpendicular. माने बस ये हमले क्या बंदा सकें साथ यहाँ नेरा here OQ perpendicular to PQ and ये जो किना होता tangents are perpendicular to टु रेडियस यति भयो यस पछाडि अब अर्को अर्को भनेको हामीले के गर्नु पर्यो अब यसको हो नि त भ्यालु पत्ता लगाउनु पर्ने त त्यसको भ्यालु पत्ता लगाउनको लागि हामीले अब यो क्वाड्रिलेटरललाई हेर्न सक्छौँ यो क्वाड्रिलेटरललाई हेरेर अनि त्यहाँबाट अब सम अफ एङ्गल्स अफ क्वाड्रिलेटरल भन्ने तरिकाले हामीले यसलाई सल्भ गर्न सक्छौँ है ल के भन्न सकियो त अब हामीले यहाँबाट फ्रम क्वाड्रिलेटरल पीक्यूओआर पीक्यूओआरलाई हेर्ने हो भने हामीले के लेख्न पाइयो त एंगल पीक्यूओ प्लस एंगल क्यूओआर इक्वल टू कति हो 360 डिग्री है सम अफ एंगल्स अफ क्वाड्रिलेटरल है यस पछाडि हामीले के लेख्न पाइयो त अब यो भनेको चाहिँ कति भयो ओ वालामा चाहिँ 120 डिग्री क्वेशनले दिएको छ ओआरपी 90 डिग्री यो हामीलाई पत्ता लगाउनु पर्ने छ है आरओक्यू हो आरपीक्यू होला अब यसबाट के भन्न पाइयो त 180 भन्छ 300 डिग्री भयो 300 डिग्री होइन सरी 300 होइन त्यो भयो 180 मा हामीले के जोड्नु पर्यो 120 इक्वल टु 360 डिग्री माइनस भनेको कति हुँदो रहेछ 60 डिग्री इज आवर रिक्वायर्ड एन्सर ल यस पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि नम्बर 9 को एमा है In triangle PQR, PQ equal to 9 centimeters and PR equal to 12 centimeters. If the area of PQR is 5 find the value of triangle RPQ. ल हेर्नुहोस् है के भनेको छ यो ल अब हामीलाई यहाँनिर भनेअनुसार चाहिँ एउटा ट्राइएङ्गल छ अरे PQR जसमा PQR
PR, 12 centimeter. If the area of U is eti, find the value of angle U. I'm like, and angle. अब हामीलाई यसमा चाहिँ के गर्नु पर्यो त त्यो साइनवाला फर्मुला युज गर्नुपर्ने हुन्छ है भनेपछि हामीलाई माइको एङ्गल भनेको यो हो नि त र यहाँनिर एडजसेन्ट साइडहरूको हामीलाई मेजर दिइसकेको छ भने हामीले साइनवाला फर्मुला युज गर्न सक्छौँ त्यसको लागि हामीले के गर्छौँ त हियर हामीलाई पिक्यू दिएको छ 9 सेन्टिमिटर भनेर अनि पिक्यू पछाडि पिआर दिएको छ 12 सेन्टिमिटर भनेर अनि एरिया दिएको छ कति एरिया अफ पिक्यूआर है पिक्यूआर भनेर दिएको छ कति 27√3 यति भइसके पछाडि हामीले के लेख्न पाइन्छ वी नो एरिया अफ पिक्यूआर भनेको के हुन्छ एरिया अफ पिक्यूआर भनेको 1/2 PQ टाइम्स पिआर अनि साइन अब यो एङ्गल पी भएको हुनाले मैले पी मात्र लेखेँ है यस्तो लेख्न पाइन्छ यो भनेको के भयो 27√3 इक्वल टु 1/2 टाइम्स पिक्यू भनेको कति छ 9 सेन्टिमिटर टाइम्स 12 सेन्टिमिटर्स टाइम्स साइन पी भने पछाडि पीको भ्यालु के छ पीको भ्यालु त पत्ता पो लगाउनु पर्ने त है ल यो भयो 6 36 भन्छ 27/36 सरी 54 यो भयो है अब यसबाट हामीले के भन्न पाइयो त अर साइन 60 डिग्री देयरफोर पी इक्वल टु 60 डिग्री एकदमै सजिलो कुरा छ है यो प्रब्लम पनि सकियो ल अब अर्को क्वेसनमा जाउँ है अर्को क्वेसनमा चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि यस्तै सजिलै छ यो चाहिँ क्वेसन स्ट्याटिस्टिक्सको जस्तो लाग्छ मलाई है यसो हेर्दाखेरि हो स्ट्याटिस्टिक्सकै हो के भनेको छ इन ए कन्टिन्युस सिरिज The average weight of some students is 45 kg and the sum of their is 540 kg. Find the number of students. यस् है ल हेर्नुहोस् त इन अ कन्टिन्युस सिरिज द एभरेज वेट अफ सम स्टुडेन्ट्स इज एभरेज वेट भन्ने बित्तिकै हामीलाई एक्स बार दिएको भयो कति छ 45 अनि हामीलाई यहाँनिर अर्को के दिएको छ सबमिसन एफएम सबमिसन एफएम कति दिएको छ 540 kg हामीलाई के चाहियो एफ भनेर नम्बर अफ स्टुडेन्ट चाहिएको जसलाई चाहिँ हामीले हेरेर एफ भनेर फ्रिक्वेन्सी भनेर देखाउन खोजेको हो मैले एफको भ्यालु चाहियो अब हामीलाई के थाहा छ त वी नो एफएम कि एफएक्स एफएक्स है अब हामीलाई के थाहा छ त के छ फर्मुला समेसन एफएक्स बाई एन अथवा समेसन एफ भनेको के भयो त 540/45 जस्तो बुझिन्छ भनेको चाहिँ कति हुन्छ त 60 × 2 भने पछाडि 12 हुन्छ है दिस इज आवर रिक्वायर एन्सर हाम्रो कसरी डी सिक्स यस्तो चाहिँ हो है ल दिस इज आवर रिक्वायर एन्सर है मैले क्रस मल्टिप्लाई गरेको मैले डाइरेक्ट लेखेछु त्यही भएर भन्न बिर्सेछु हामीले चाहिँ यहाँनिर क्रस मल्टिप्लाई गरेर समेसन एफ भनेको 12 निकाल्यौँ समेसन एफ भनेको नै नम्बर अफ स्टुडेन्ट्स हो टोटल नम्बर अफ स्टुडेन्ट्स त्यसैले हाम्रो एन्सर चाहिँ 12 भयो है ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ प्रोभाबिलिटीबाट प्रोभाबिलिटीमा चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि If a dice is rolled and a coin is tossed at the same time, find the probability of occurring. Prime numbers on the dice
dice and head on the queen. यहाँ क्वेश्चन के भनिरहेको छ, इफ द डाइस इज रोल्ड, डाइस चाहिँ रोल गर्ने है लुडोको गोटी, अनि त्यस पछाडि गोटी त्यो डल्लो के, अनि अ कोइन इज टस्ड एट द सेम टाइम, फाइन्ड द प्रोबेबिलिटी अफ अकरिङ प्राइम नम्बर्स अन द डाइस अनि हेड अन द कोइन. अब यसको लागि पहिला सुरुमा हामीले फ्रम रोलिङ अ डाई है, यो डाइस हुँदैन डाई हुन्छ है, रोलिङ अ डाई के हुन्छ, पी भन्ने एउटा सेटले चाहिँ मानिलिउँ त्यहाँ भएको प्राइम नम्बरहरू डिनोट गर्छ अरे. प्राइम नम्बरहरू के हुन्छ, टू अनि थ्री र फाइभ चाहिँ प्राइम नम्बरहरू भयो है. त्यस पछाडि अब अर्को चाहिँ के छ, फ्रम टसिङ कोइन, कोइन टस गर्दाखेरि चाहिँ के हुन्छ त, कोइन टस गरियो भने चाहिँ कि हेड कि टेलको कुरा हो भने पछाडि अकर्डिङ हेड आउने प्रोबेबिलिटी भनेको त्यही एउटा एच मात्रै हुन्छ है, एउटा मात्रै हुन्छ. टोटलमा चाहिँ यो कतिवटा हुन्छ, दुईवटा हुन्छ, कि हेड आउने हो कि टेल आउने हो, त्यसमा हाम्रो एउटा मात्र केस भयो. त्यस पछाडि यतापट्टि चाहिँ वान टू थ्री फोर फाइभ सिक्स छवटामध्ये तिनवटा आउँदैछ है, तपाईँहरूले बुझ्दै हुनुहुन्छ नि प्रोबेबिलिटी कन्सेप्ट थाहा छ नि है. त्यस्तो हो भनेदेखि प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर भनेको के हुने भयो त, यो यहाँ तिनवटा छ टोटलमा छवटा छ, र प्रोबेबिलिटी अफ गेटिङ हेड भनेको यहाँ एउटा छ यहाँ दुईवटा छ. भने पछाडि हामीले अब के गर्नुपर्ने भयो त, प्रोबेबिलिटी अफ गेटिङ प्राइम, प्राइम पनि आउनु पर्यो र त्यसको साथसाथै हामीलाई के पनि हुनु पर्यो त, एन्ड हो है, एन्ड त्यो सँगसँगै हेड पनि आउनु पर्यो. त्यस्तो खालको केस भनेको चाहिँ हामीले कसरी देखाउन सक्छौँ त, वान बाई टू टाइम्स वान बाई टू है. अब यो भनेको के भयो त, वान बाई फोर, दिस इज आवर एन्सर. यसरी हामीले निकाल्न सक्छौँ है. अर्को क्वेसनमा जाउँ. अर्को क्वेसन के छ भन्दाखेरि, टु कार्ड्स आर ड्रन randomly from a well shuffled deck of 52 cards in succession without replacement. So the probability probabilities of possible outcomes of getting and not getting a queen in T diagram. टी ड्रायग्राममा हामीले देखाउनु पर्नेछ है, क्विन कार्ड इन ए टी ड्रायग्राम. एकदमै सजिलो कुरा छ. पहिला सुरुमा हाम्रो टोटल कतिवटा हुन्छ त, स्याम्पल स्पेस, टोटल हाम्रो नम्बर अफ कार्ड्स कति, 52 हुन्छ, जसमा हामीलाई क्विनहरू हेर्नु पऱ्यो भने कतिवटा हुन्छ त, चारवटा हुन्छ. भनेपछि क्विनभन्दा बाँकीको भनेको क्विन कम्प्लिमेन्ट राख्न सकिन्छ, सकिन्छ. क्विनभन्दा बाँकीको भनेको 48 भनेको 52 माइनस 4 गरेर आएको है, 48 भयो. अब हेर्नुहोस् है, हाम्रो ट्री डायग्राम बनाउँदा पहिला सुरुमा हाम्रो एउटा चाहिँ क्विनको राख्नु पर्यो, अर्को क्विन बारको राख्नु पर्यो, 48 यो र दुईतिर जान्छ है, एउटा यता एउटा यता. एउटा केसमा के आउने भयो त, एउटा केसमा चाहिँ क्विन यतिखेर क्विन परेकोवाला केस है. क्विन पर्यो भने के हुने भयो त, क्विन पर्नेवाला प्रोबेबिलिटी भनेको चाहिँ 4/52. यदि त्यतिखेर क्विन परेको हुन्थ्यो भने के हुन्थ्यो, क्विनको नम्बर एकले गर्थ्यो, क्विनको क्विन कार्ड चाहिँ एकले गर्थ्यो, र क्विन नभएको कार्ड चाहिँ जति छ त्यति नै हुन्थ्यो. तर यदि त्यतिखेर नै क्विन परिदिएको हुन्थ्यो भने, त्यतिखेर क्विन परिदिएको हुन्थ्यो भने चाहिँ, सरी, परिदिएको नपरिदिएको थियो भने के हुन्थ्यो, नपरिदिएको थियो भने चाहिँ त्यतिखेर चाहिँ क्विनको कार्डहरू त्यही चारवटा नै हुन्थ्यो भने,
क्वीन नभएको बाँकी कार्ड चाहिँ एकले घट्थ्यो है 47. अब फेरि अर्को केस है, किन हामीले अर्को केस हेर्दैछौँ, टू कार्ड्स आर ड्रन भनेको छ नि त, यो भनेको पहिलो कार्डको लागि भयो, अब दोस्रो कार्डको लागि अझै फर्दर जानुपर्छ. अब दोस्रो कार्डमा त्यस पछाडि पनि क्विन आयो भने के गर्ने, त्यस पछाडि पनि क्विन आउनको लागि हाम्रो के हुन्छ त, P2 भनेको क्विन आयो भने, त्यस पछाडि पनि क्विन आयो भने, त्यस्तो केसमा चाहिँ क्विन आउनको लागि हाम्रो प्रोबेबिलिटी भनेको 3 क्विन टोटलमा 51 कार्ड भयो, किन भन्दा एउटा कार्ड त हामीले यहाँनिर निकालिसक्यौँ नि त, त्यही भएर 51 भयो. दुईवटा बाँकी रह्यो त्यही 48 नै बाँकी रह्यो. अब यतिखेर क्विन आइदिएन भने त्यस्तो बेलामा के हुन्छ त, यतिखेर क्विन आइदिएन भने हाम्रो P2 भनेको के हुन्छ, क्विन नआउने केस हुन्छ है. यो भनेको चाहिँ कति भयो, हाम्रो क्विन नभएको भनेको 48 छ टोटल, अनि हाम्रो कार्ड 51 छ है भने पछाडि, होइन यो यहाँभन्दा फर्दर हामी नजाउँ होला, यस्तो नलेखौँ किन भन्दा हाम्रो दुईवटा मात्रै कार्ड युज भएको छ है, यसरी नै लेखिदिउँ ल. अर्को पहिला क्विन परेन, त्यस पछाडि हेर्नुहोस् है, अब यो फिगर चाहिँ यहाँनिर, यसमा चाहिँ पहिला क्विन परेन, अब फेरि यतिखेरको केसमा पर्यो भने के गर्ने, पर्यो भनेको क्विन आयो भने, त्यस्तो बेलामा चाहिँ के हुन्छ त, हाम्रो नम्बर अफ क्विन भनेको 4 छ, टोटल कार्डहरू एउटा यतापट्टि निकालिसकेको भए 51 बाँकी रह्यो. र अर्को केस हुन्छ क्विन नपर्ने केस, अर्कोचोटि पनि क्विन परेन भने त्यतिखेर के हुन्छ, अर्कोचोटि पनि क्विन परेन भने त्यतिखेर चाहिँ क्विन नपर्नेवाला प्रोबेबिलिटीको लागि हाम्रो क्विन नपर्ने, क्विन नभएकोवाला कार्ड भनेको 47 छ र हाम्रो कार्ड हामीसँग 51 छ, एन्ड दिस इज आवर रिक्वायर्ड एन्सर है. यसरी हामीले सल्भ गर्न सक्छौँ र हामीले 1 मार्क्स र 2 मार्क्सको प्रब्लमहरू सबै सल्भ गरि नै सकेको छौँ. र योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई ग्रुप सी र ग्रुप डीको क्वेसनहरू सल्भ गराउनेछु. त्यति बेलासम्मको लागि पढ्दै गर्नु होला, यो कुराहरू प्र्याक्टिस गर्दै गर्नुहोस्, एकदमै सजिलो कुराहरू थियो. केही प्रब्लम भएमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कन्ट्याक्ट नम्बर रहेको छ 9849595895. ल, यति भन्दै आजको क्लासबाट बिदा माग्छु. थ्याङ्क यू.